कांग्रेस को सदस्यता को बारे में खुला छलफल करूँ, सदस्यता कह बिग्रिन्छ त्यो बिग्रिने कुरालाई रोकौं। तर जस्तो 2084 साल को वैशाख में स्थानीय निर्वाचन हुन्छ, विधानमै के व्यवस्था गरौं भने स्थानीय निर्वाचन हुनुभन्दा 6 महिना अगाडि संबंधित तहले भेला बोलाउने छ, उक्त भेलाबाट सक्छ सर्वसम्मत भएर, सक्दैन भने गोप्य मतदानबाट उक्त भेलाले आफूहरू मध्येबाट को उम्मेदवार बन्ने भन्ने कुरा छान्ने छ भनेर जुन तहको चुनाव हो त्यही तहको सदस्यहरूलाई उम्मेदवार छान्ने अधिकार दिउँ। त्यसो गरेन भने देखि भने हेर्नुस् त यो अन्याय हो। तपाईले दाइलाई टिकट बाँड्ने अधिकार दिनुभयो भने दाइले कसलाई छान्छ? भाउजूलाई छान्छ, अरूलाई छान्दै छान्छ, स्वाभाविक हो। त्यो दाइ को छोड्नुहोस् न, दाइ कहिले म होला कहिले अर्को होला, दाइ फेरिन्छ, दाइ अनुसार भाउजू पनि फेरिन्छ, तर दाइले भाउजू छान्छ। जब तपाईँ आफ्नो हात जगन्नाथ आफ्नो हातमा मैले यसो कलम लिएर बोकेर बसेर यसलाई दिउँ कि यसलाई दिउँ, यसलाई दिउँ कि यसलाई दिउँ, यसो यसलाई दिउँ कि यसो हेरेर ल यसलाई भनेर टिकट दिन पाउने अधिकार दिएर पठाइदिइसकेपछि पावर करप्ट भन्छ नि, शक्तिले जहिले पनि मान्छेलाई भ्रष्ट बनाउँछ। हेर्नुहोस् यस्तो अधिकार दिनुहुन्न, यसलाई डेमोक्रेटाइज गर्ने भनेको तलस ल्याउनु पर्छ, तल सार्नुपर्छ। त्यसले उम्मेदवार दिने कुरा अब मञ्चबाट खोसेर कहाँ लानु पऱ्यो, तल लानु पऱ्यो, जति सक्यो तल मान्नु पऱ्यो, जति सक्यो तल पुर्याउनु पऱ्यो। यो विषयमा अलिकति काम गरौँ भन्ने लाग्छ। र अन्तिम कुरा भनेको हेर्नुहोस्, पार्टीको मुख्य कुरा भनेको लिडरसिप नै। हेर्नुहोस् नेपाली कङ्ग्रेस पार्टीको अहिले तपाईँलाई मैले 48 सालमा काङ्ग्रेसले किन त्यति धेरै मत ल्याए थाहा छ? त्यो मत ल्याउनुको धेरै कारणमध्ये एउटा कारण भनेको देशभरि जुनसुकै जिल्लामा गयो भने पनि त्यो जिल्लामा सबैभन्दा ठुलो पोलिटिकल मोरालिटी अर्थात् राजनैतिक नैतिकताको कसीमा सबैभन्दा उज्यालो, सबैभन्दा खरो, सबैभन्दा अग्लो, सबैभन्दा सफा मान्छे को थियो भन्दा काङ्ग्रेसको मान्छे थियो। जुन जिल्लामा लानुहोस्, दोलखा भीमबहादुर तामाङ, ओखलढुङ्गा बलबहादुर राई, सोलुखुम्बु बलबहादुर केसी, अर्घाखाँची धुनीराज शास्त्री, तपाईँ नाम लिनुहोस् ल। तपाईँ मलाई 75 जिल्लामा आँखा चिम्म गरेर भन्नुभयो भने तपाईँले खर तपाईँले 50 जिल्लाको नाम भन्न सक्नुहुन्छ। 50 जिल्लामा त्यो बेलामा त्यो उमेर छोडिदिनुहोस्, बलबहादुर राई बुढा हुनुहुन्थ्यो, बलबहादुर केसी तन्नेरी हुनुहुन्थ्यो, ओखलढुङ्गा र सोलु जोडिएको जिल्ला हो। तर सोलुखुम्बुमा राजनीतिक नैतिकता, राजनीतिक योग्यता, क्षमता जे भनौँ, त्यसमा सबभन्दा अग्लो मान्छे को थियो? बलबहादुर केसी थियो। ओखलढुङ्गामा को थियो? बलबहादुर राई थियो। प्रत्येक जिल्लामा सबैभन्दा तगडा नेतृत्व कसको थियो? काङ्ग्रेसको थियो। त्यो नेता हेरेरै मान्छे आइहाल्छ, नेतासँग त्यति ठुलो भरोसा हुन्छ। आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीभित्र इमान्दारितापूर्वक भन्दै गर्दाखेरि हामीले त्यो अवस्था बनाउन सकिरहेका छौँ कि छैनौँ? हामी बनाउन सकिरहेका छैनौँ, कहाँ क्षयीकरण भयो त? यसका बारेमा छलफल, यसका बारेमा अघि नै यहाँ सायद कुन्दनजीले पनि चर्चा गर्नुभयो, अरू साथीले पनि चर्चा गर्नुभयो, व्यक्तिको बारेमा नजाउँ। तर एउटा कुरा त सबैले मान्नु पऱ्यो नि, संसारमा त्यस्तो कुनै एउटा देश मलाई बताइदिनुहोस् जुन देशमा व्यक्ति एउटा नेता 5 पटक 6 पटक प्रधानमन्त्री भएको देश मलाई कसैले बताइदिनुहोस् ल? कहीँ हुँदैन, कुनै डेमोक्रेसीमा हुँदैन। नेपालमा किन आज पुरानो पार्टी सङ्कटमा परेका छन् थाहा छ? काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टी एकसाथ सङ्कटमा पर्नुको थुप्रै कारणमध्येको मूल कारण भनेको यो पार्टीको नेता, खास गरिकन पार्टीहरू जमेको पोखरी जस्तो भयो। कुनै व्यक्तिको दोष होइन, तर यस्तो कहीँ हुन्छ? 20 वर्षदेखि 25 वर्षदेखि 30 वर्षदेखि नेता नबदल्ने पार्टी कुनै पनि हुँदैन, सबै ठाउँमा हुन्छ। यो डेमोक्रेसीमा तपाईँ जहाँ कि त के हुन्छ, लगातार चुनाव जितेको जितै हुन्छ, पार्टीहरू यसरी बन्दैन। त्यो पार्टीमा एउटा पोलिटिकल एक्जिट अर्थात् हामी जसरी अहिले इन्ट्री गऱ्यौँ कोठाबाट, यत्रो मान्छे छौँ, अर्को ढोकाबाट एक्जिट गरेनौँ भने त यहाँ जाम भइहाल्छ,